सर्वप्रथम म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो दुईवटा कार्यक्रम मात्र होइन नेपाल प्रहरी भन्दा अगाडि पनि यस्ता विभिन्न विरोधका कार्यक्रमहरू हामीले नेपाल प्रहरी लगायत विभिन्न सुरक्षा निकायहरू अहिले पनि हामीले तिनटै सुरक्षा निकायहरू एकीकृत रूपमा हामीले सुरक्षा योजना र यो अहिलेको जुन विरोध कार्यक्रमहरू काठमाडौँ लक्षित विरोध कार्यक्रमबाट हुनसक्ने सम्भावित सुरक्षा चुनौतीहरूलाई मध्यनजर गरेर हामीले चाहिँ एउटा एकीकृत सुरक्षा योजना र त्यसको परिचालनको लागि हाम्रा जनशक्ति लगायत हामीले यो कार्यक्रमबाट हुनसक्ने के थ्रेडहरू हुनसक्छ, भल्नरेबिलिटीहरू के हुनसक्छन्, यसका असरहरू के हुनसक्छन् भन्ने कुरालाई मध्यनजर गरेर तिनटै सुरक्षा निकायहरूको एकीकृत सुरक्षा योजना बनाएर त्यसलाई हामीले लागू पनि गरिसकेका छौँ र यो विशेष गरेर भोलिको कार्यक्रमलाई मध्यनजर गरेर हामीले दुईटै स्थानहरूमा हुने कार्यक्रमलाई समारोह स्थल र सम्भावित र्याली हुने मानिसहरू भेला जम्मा हुने विभिन्न ठाउँबाट र आम सर्वसाधारण नागरिकहरूलाई उहाँहरूको दैनिकीलाई पनि सहजीकरण गर्नको लागि सवारी आवागमनलाई स्मुथ गर्ने उहाँहरूलाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हिसाबले राउन्ड द क्लकमा हाम्रा विभिन्न काठमाडौँमा रहने हाम्रो वृत्त भन्छौँ हाम्रो सर्कल भन्छ सर्कल सेक्टरबाट र हाम्रो तालुक कार्यालयहरूबाट प्रहरी प्रधान कार्यालय र उपत्यका प्रहरी कार्यालयबाट पनि आएका मद्दतहरूलाई हामीले यो फुल प्रुफ सेक्युरिटी दिने हिसाबले हामीले प्रबन्ध गरेका छौँ र त्यो सँगसँगै म दुवै जो विरोध कार्यक्रमको लागि उहाँहरूले जुन घोषणा गरेका क्षेत्रहरू छ उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले जनताको लोकतान्त्रिक अधिकारको जुन विरोध प्रदर्शन गर्न पाउने संवैधानिक अधिकारहरूलाई रक्षा गर्नको लागि हामी सुरक्षा निकायको जो फ्रन्टलाइनमा हामी खटिने सुरक्षाकर्मीहरू छ उहाँहरू हामीहरूलाई स्पष्ट निर्देशन भएको छ कार्यक्रमहरूलाई कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ ताकि सरकारले यस्ता विरोधको कार्यक्रमहरूमा चाहिँ आफ्ना राज्यका जुन एजेन्सीहरू छ ती मार्फत सुरक्षा जुन प्रबन्ध छ त्यसलाई एउटा विश्वसनीय भरपर्दो बनाएर आम नागरिकलाई जुन एउटा अहिलेको जुन चासो संशय छ त्यसलाई कसरी यो चासो र उसलाई चाहिँ निपटारा गर्ने भन्ने हिसाबले हामी हाम्रो त्यो निर्देशन भएको छ त्यो अनुसार हामीले चाहिँ प्रबन्ध पनि गरेका छौँ र त्यसको लागि हामी सक्षम पनि छौँ र आम दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कुनै संशय बिना आफ्ना दैनिकीहरू चाहे कार्यालय होस् चाहे विद्यालयहरू चाहे अरू कुनै पनि व्यवसायहरू गर्नको लागि पूर्ण रूपमा हामी सुरक्षित तरिकाले हाम्रा प्रहरी परिचालनलाई प्रभावकारी रूपमा हामी गरेका छौँ र त्यसमा कसैले पनि शङ्का नगर्नुभए हुन्छ र केही विषयवस्तुहरू सवारी आगमनको सम्बन्धमा चाहिँ केही कुराहरू चाहिँ अहिले ट्राफिक महाशाखाले पनि केही अनुरोधहरू गर्नुभएको छ त्यसलाई पनि हामीले चाहिँ के अनुरोध गर्न चाहन्छु भने काहीँ न काहीँ केही कुराहरू यो प्रदर्शन गर्ने क्रममा सवारी आगमनमा केही ढिलासुस्ती कतै अवरोधहरू हुनसक्छ त्यसलाई हामीले ट्राफिक प्रहरीको समन्वयमा डाइभर्सनहरू मिलाउने ताकि धेरै बेर चाहिँ जाममा नपरोस् आम दाजुभाइ दिदीबहिनी जाममा नपर्नु होला भन्ने हिसाबले हामीले त्यसरी अनुरोध पनि गर्छौँ र ट्राफिक प्रहरीको जुन ट्राफिक एफएम छ त्यसबाट हाफ एन आवरको ग्यापमा हामीले चाहिँ ट्राफिक बुलेटिनहरू जुन जुन ठाउँमा सवारी आगमनमा अलिकति बढी अवरोध हुने अवस्था हुन्छ त्यो हामीले जानकारी पनि गराउँछौँ र हाम्रा अरू जुन अपरेसनल ड्युटीमा खटिनुभएका सुरक्षाकर्मीहरूले पनि यो सवारी आगमनलाई स्मुथ गराउने हिसाबले हामी परिचालन हुनेछौँ। यसमा अघि पनि मैले निवेदन गरेँ, म अझ प्रस्ताउन चाहन्छु, अत्यावश्यक सेवाका मात्रै नभएर जुन हामी दैनिकी भनिरहेछौँ हाम्रा चाहे तरकारी व्यापार गर्ने होस् अथवा दैनिक खाद्यान्न लगायतका व्यापार व्यवसाय मात्रै नभएर सरकारी कार्यालयहरू विद्यालयहरू विभिन्न अरू प्राइभेट अफिसहरू ब्याङ्कहरू लगायतका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो त्यसमा आफ्नो पेसामा जाने आफ्नो दैनिकीमा जानेहरूको लागि हामीले अघि मैले निवेदन गरे जस्तै त्यो जानलाई कुनै पनि त्यो ह्यासल हुने छैन र अत्यावश्यक सेवाहरू जुन एम्बुलेन्स पानी लगायतका जति पनि हाम्रा अत्यावश्यक सेवाहरू छ त्यसलाई सुचारू गर्नको लागि हामीले डेडिकेटेड रूपमा हाम्रा जनशक्तिहरू मोबाइलहरू राउन्ड द क्लकमा अघि पनि भने मैले पेट्रोलिङहरू गरेर एरियालाई डोमिनेसन गराउने ताकि काहीँ कतै त्यस्तो घटना अथवा त्यस्तो अवस्था आइपऱ्यो भने हामीले तत्काल रेस्पोन्स गर्ने गरी अन व्हील हाम्रो काठमाडौँको
90 भन्दा बढी ठाउँमा हाम्रा मोबाइलहरू, हाम्रा स्ट्राइकिङहरू, रिजर्भहरू स्ट्यान्ड बाई रहनेछ र हामी तत्काल रेस्पोन्स गरेर सवारी आगमन लगायत आम नागरिकको जुन अहिले सुरक्षा सम्बन्धी चासो छ त्यसमा हामी भरपूर सुरक्षा र भरपर्दो सुरक्षा चाहिँ व्यवस्था मिलाउँछौँ।